भाइरस संक्रमणको जोखिम बढेसँगै सरकारले नेपाल भारत सीमा नाका मार्फत हुने आवागमन र 200 भन्दा बढी सक्रिय कोरोना भाइरस संक्रमित देखिएका जिल्लामा हुने सार्वजनिक गतिविधिहरूमा कडाई गर्ने निर्णय गरेको छ। यसअघि भारतका 20 वटा नाकाहरूबाट स्थलमार्ग हुँदै नेपालीहरूले प्रवेश गर्न पाउने भनिएकोमा भारतमा कोभिड-19 को संक्रमण बढ्दै गएकोले 10 वटा मात्र प्रवेश बिन्दु तोकिएको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभएको छ। दर्शकबिन नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म प्रस्तुत कोइराला। मन्त्री परिषदको सोमबार बसेको बैठकले संक्रमणको दर बढिरहेको भन्दै हवाई सेवा र सार्वजनिक यातायात भदौ 16 गते यता खोल्न नदिने निर्णय गरेको छ। सीमा क्षेत्रबाट स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली र मालसामानको ढुवानी बाहेकका गतिविधि स्थगित गर्न अहिलेको व्यवस्था भदौ 31 गतेसम्मका लागि लम्ब्याइएको छ। फेरि लकडाउन हुने चर्चा पनि सरकारले देशव्यापी रूपमा बन्दाबन्दी गर्न आवश्यक नभएको निष्कर्ष निकालेको छ। काठमाडौँ उपत्यका प्रवेशमा पूर्ण रूपमा रोक लगाउनु पर्ने र सार्वजनिक यातायात बन्द गर्नुपर्ने काठमाडौँ उपत्यका स्थानीय तहहरूको मागलाई पनि सरकारले अस्वीकार गरेको छ। मन्त्री परिषदबाट कस्तो निर्णय सार्वजनिक भएको छ त हेरौँ यो एक झलक। भारतबाट स्थलमार्ग हुँदै आउने नेपालीका लागि तोकिएका सीमा बिन्दुमा झापाको काकडभिट्टा, मोरङको रानी, सिराहाको माडर, रौतहटको गौर र पर्साको वीरगञ्ज छन्। त्यसै गरी रूपन्देहीको बेलिया, कपिलवस्तुको कृष्णनगर, बाँकीको जमुनाहा, कैलालीको गौरी फन्टा र कञ्चनपुरको गड्डा चौकी सीमा प्रवेश बिन्दु तोकिएको छ। यसअघि जेठ 12 गते सरकारले 20 वटा अन्तर्राष्ट्रिय सीमा नाकाबाट नेपालमा प्रवेश गर्न सक्ने भनिएकोमा मन्त्री परिषदले त्यसलाई संशोधन गरेको हो। मन्त्री खतिवडाले ती प्रवेश बिन्दु बाहेक अन्यत्रबाट प्रवेश गर्ने गराउनेलाई कडा कारबाही गरिने भन्दै सीमा नाकाबाट अवैध रूपमा प्रवेश गर्नेहरूलाई लुकाउने व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा ल्याइने बताउनुभयो। सरकारले तोकेका नाका बाहेक नेपाल भारत सीमा क्षेत्रका बस्ती र बजारमा किनमेल गर्न वा उद्योगका लागि आवश्यक जनशक्ति ल्याउन जिल्ला सङ्कट व्यवस्थापन केन्द्रलाई निर्देशन दिएको उहाँले बताउनुभयो। तोकिएका नाकाबाट नेपाल प्रवेश गर्नै पर्ने व्यक्तिहरूको अभिलेख राखिने र त्यहाँ प्रदेश सरकार र नेपाली सेनाको समन्वयमा क्वारेन्टिनको व्यवस्था गरिने मन्त्री खतिवडाले जानकारी दिनुभयो। साथै मन्त्री परिषदले काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित 200 भन्दा बढी सक्रिय संक्रमित देखिएका जिल्लाबाट अन्य जिल्लामा स्थानीय प्रशासनको अनुमति नभई आवत जावत रोक्ने निर्णय गरेको छ। त्यस्ता क्षेत्रमा रहेका सरकारी तथा गैर सरकारी निकाय एवं अन्य सङ्घ संस्थालाई विद्युतीय सेवा प्रवाह गर्न र कार्य सम्पादनका लागि आलो पालो गरी बढीमा 50% कर्मचारी एक पटकमा कार्यालय रहने व्यवस्था मिलाउन भनिएको छ। अरू कर्मचारीहरूलाई घरबाटै सम्पादन गर्न सकिने काममा लगाउने भन्दै सरकारले अनलाइन वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न नसकिने तर बढी जनसम्पर्क हुने कार्यालयहरूका सेवा स्थगित गर्न भनेको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक हवाई उडान, अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण तथा खेल र विद्यालय भर्ना जस्ता भदौ 1 गतेबाट सञ्चालनमा ल्याइने भनिएका सेवाहरू भदौ 16बाट सञ्चालनमा ल्याउने गरी मिति सारिएको छ। उद्धार गरिएका श्रमिक सहित दैनिक 500 भन्दा बढी यात्रुको संख्या नबढ्ने गरी उडान अनुमति दिन सकिने मन्त्री परिषदको निर्णयमा उल्लेख छ। भदौ 1 गते खुल्ने भनिएको लामो, मध्यम र छोटो दूरीको यातायात सेवा कतिपय जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण वृद्धि भएसँगै लगाइएका स्थानीय निषेधाज्ञाका कारण प्रभावित भएको छ। सार्वजनिक यातायात 16 गतेसम्म नखोल्ने निर्णय मन्त्री परिषदले लिएको छ। त्यसबाहेक भिडभाड बढेको र पर्याप्त सावधानी नअपनाइएको भन्दै होटल तथा रेस्टुराँबाट परिकार लैजाने सेवालाई मात्रै अनुमति दिने भनिएको छ। अब उद्धार फ्लाइटबाट पनि दैनिक 500 जना मात्र ल्याइने भएको छ। सरकारले अनुमति दिएका 300 र वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गरेर 200 मात्र आउन अडान अनुमति दिइनेछ। यसरी आउनेहरूलाई उपत्यकामा क्वारेन्टिन गरिनेछ।
क्वारेन्टिनमा बसेको 5 देखि 7 दिनभित्र PCR टेस्ट गर्ने र सङ्क्रमण नदेखिए मात्र सम्बन्धित गन्तव्यमा पठाइनेछ। सरकारले उद्धार उडानतर्फ कूटनैतिक नियोगको सिफारिसमा 300 जना र वैदेशिक रोजगारको सिफारिसमा 200 जना गरी दैनिक 500 जना नेपालीलाई सेवा दिने मन्त्री परिषदले निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले विदेशबाट नेपाल आएका यात्रुलाई काठमाडौँ भित्रै क्वारेन्टिनमा राख्ने निर्णय गरेको छ। उद्धार उडान मार्फत आउने यात्रुको 7 दिनभित्र PCR परीक्षण गर्नका लागि स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदले काठमाडौँ उपत्यकामै क्वारेन्टिनमा राखेर संक्रमण मुक्त भएको निश्चित भएपछि सम्बन्धित जिल्लामा पठाउने निर्णय गरेको छ। क्वारेन्टिनमा व्यवस्थापनका लागि काठमाडौँ उपत्यकाका स्थानीय तहको समन्वयमा काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्लाका कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई जिम्मा दिएको छ। मन्त्री परिषदको बैठकले सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी भएका जिल्लाबाट अन्यत्र आवागमनमा रोक लगाएको छ। उपत्यकाको हकमा 3 जिल्ला बाहेक अन्यत्र जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र वा स्थानीय प्रशासनको अनुमति बिना आवागमन गर्न पाइने छैन। अनुमति दिँदा पनि प्रयोजन खुलाई यात्रा गर्ने व्यक्तिको नाम समेत उल्लेख गरेर परिपत्र दिनु पर्नेछ। कोभिडसँगै सम्बन्धित काठमाडौँ उपत्यकाका 3वटा जिल्लाभित्र आवत-जावत गर्ने बाहेक कोभिड-19 को सक्रिय संक्रमित संख्या 200 भन्दा बढी भएका जिल्लाबाट अन्य जिल्लामा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तथा स्थानीय प्रशासनको अनुमतिमा बाहेक आवत-जावत नगराउने, अत्यावश्यक कार्यका लागि मात्र अनुमति प्रदान गर्ने, अनुमति प्रदान गर्दा प्रयोजन समेत खुला यात्रा गर्ने व्यक्तिको नाम समेत समावेश गरी अनुमति पत्र जारी गर्ने। फुटपाथ, खुला ठाउँ र ठेलागाडा, साइकलमा सञ्चालन भइरहेका तरकारी, फलफुल, खाद्यान्न, लट्टा, कपडा लगायतका खुद्रा व्यापार व्यवसाय एवं कबाडी सङ्कलन गर्ने जस्ता कार्य जथाभावी रूपमा सञ्चालन हुँदा भेडभाड बढ्ने र कोभिड-19 को सङ्क्रमण समुदाय स्तरसम्म विस्तार हुने जोखिम बढेकोले यस्ता कार्यलाई सम्बन्धित स्थानीय प्रशासन, स्थानीय तहले निषेध गर्ने। उद्योग, कल कारखाना लगायतका व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूले हाल उद्योग व्यवसाय सञ्चालन गर्न तथा निजी र सार्वजनिक निर्माणको काममा लगाएका श्रमिक लगायतका जनशक्तिलाई अनिवार्य रूपमा जनस्वास्थ्य र सुरक्षाको मापदण्ड अवलम्बन गर्न लगाई उद्योग, कल कारखाना, सार्वजनिक तथा निजी निर्माणको परिसरभित्रै सुरक्षित रूपमा खाने बस्ने व्यवस्था मिलाउने, हाललाई अन्यत्र स्थानबाट कामदारहरू नल्याउने, कोभिड-19 को सङ्क्रमणको कारण भविष्यमा आउन सक्ने जोखिम व्यवस्थापन गर्न सम्बन्धित उद्योग व्यवसायले आफ्नो क्षेत्रभित्रको आवश्यक क्वारेन्टाइन तथा आइसोलेसन लगायतका पूर्वाधारको प्रबन्ध समेत गर्ने। नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम अनुमति भएका व्यक्तिहरूलाई नेपाली कूटनैतिक नियोगको सिफारिसमा 300 जना र वैदेशिक रोजगार कल्याणकारी कोषबाट खर्च बेहोर्ने गरी उद्धार गरिने 200 जनासम्म नेपाली नागरिक गरेर दैनिक कुल 500 जनाको सङ्ख्यामा नबढ्ने गरी उडान अनुमति दिने। यस्ता उडानबाट आउने व्यक्तिहरूलाई काठमाडौँ उपत्यकामा नै तोकिएको स्थानमा क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाई सङ्क्रमण मुक्त भएको यकिन भएपछि मात्र सम्बन्धित गन्तव्यमा पठाउने व्यवस्था गर्ने। यसरी आउने व्यक्तिहरूलाई आवश्यक क्वारेन्टाइनको व्यवस्था काठमाडौँ उपत्यकाका स्थानीय तहको समन्वयमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले गर्ने। यसरी आउने यात्रीहरूको 5 देखि 7 दिनभित्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले RT-PCR परीक्षण गर्ने व्यवस्था मिलाउने। काठमाडौँ उपत्यकाका 3 जिल्लाभित्र आवत जावत गर्न बाहेक कोभिड-19 को सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी भएका जिल्लाबाट अन्य जिल्लामा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तथा स्थानीय प्रशासनको अनुमतिमा बाहेक आवत जावत नगराउने अत्यावश्यक कार्यका लागि मात्र अनुमति प्रदान र अनुमति प्रदान गर्दा प्रयोजन खुलाई यात्रा गर्ने व्यक्तिको नाम समावेश गरी अनुमति पत्र जारी गर्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। फुटपाथ, खुल्ला ठाउँमा सञ्चालन भइरहेका ठेलागाडा,
साइकलमा गरिएका व्यापार, तरकारी, फलफुल, खाद्यान्न, लत्ता कपडा लगायतका खुद्रा व्यापार, व्यवसाय एवं कवाडी सङ्कलन जस्ता कार्य जथाभावी रूपमा सञ्चालन हुन नदिने र त्यो कार्यलाई सम्बन्धित स्थानीय प्रशासनले निषेध गर्ने निर्णय समेत गरेको छ। अन्य क्षेत्रमा मन्त्री परिषदको निर्णय कस्तो छ र सरकारवालाहरूले कस्तो प्रतिक्रिया दिएका छन् देखाउने नै छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, हामी मङ्गलबार मन्त्री परिषदले कोभिड-19 का विषयमा सार्वजनिक गरेको निर्णय कस्तो रहेको थियो र देशमा अब नयाँ व्यवस्था कस्तो रहेको छ भन्ने सम्बन्धमा जानकारी गराउँदैछौँ। कोरोना सङ्क्रमण बढ्दै गएको भन्दै सरकारले अत्यावश्यक बाहेक कुनै पनि बैठक, समीक्षा, गोष्ठी, सेमिनार, भेला जस्ता सामूहिक जमघट नगर्न भनेको छ। साथै धार्मिक स्थलहरूमा दैनिक नित्य पूजा बाहेक अरू गतिविधि नगर्न र चाडपर्व घरभित्र मनाउन भनेको छ। साथै शैक्षिक संस्था, मनोरञ्जन स्थल, हेल्थ क्लब, सामूहिक रूपमा खेलिने खेल, पुस्तकालय तत्काल नखुल्ने भएका छन्। विद्यालय भर्ना लगायतका धेरै कुराहरूलाई हामीले भदौ 16बाट सार्यौँ। अहिले चाहिँ 15 दिनलाई हामीले फेरि भदौ 15सम्म चाहिँ धेरै गतिविधिहरू नगर्ने भनिएको छ। लकडाउन या बन्दाबन्दी भन्ने शब्द चाहिँ हामीले मन्त्री परिषदको निर्णयमा परेको होइन। हामीले बोलचालको भाषामा यो आदेश जारी गर्दाखेरि आदेशले लगभग त्यही स्थितिमा पुर्याएको हो। अहिले हामी मुलुकव्यापी बन्दाबन्दी गरेका छैनौँ र त्यो कायमै छ। कतिपय जिल्लाहरू कोरोनाबाट क्रमशः मुक्त हुँदै हुनुहुन्छ, उहाँहरूलाई फेरि लकडाउनमै लैजानुपर्ने कुनै आवश्यकता छैन। तर जहाँ बढी सङ्क्रमण छ त्यहाँ बढी जोखिम भएको ठाउँहरूलाई फेरि अलिक कडाइ पनि गर्नुपर्ने भएको छ। त्यो अधिकार अहिले स्थानीय तहलाई र चाहिँ जिल्ला प्रशासनलाई, स्थानीय प्रशासनलाई दिएकै हुनाले त्यसअनुसारै उहाँले गरिनु भएको छ। जोखिम जहाँ बढ्छ त्यहाँ उहाँहरूले आफ्नो कडाइका उपायहरू अपनाउनुहुन्छ। तर हामीले बन्दाबन्दी भनेको त आवत जावतै रोकेका थियौँ नि, मानिसको आवत जावतै रोकेका थियौँ। अहिले हामी के 200 भन्दा बढी सङ्क्रमित भएको जिल्लाबाट मात्रै नगरौँ है भनिरहेका छौँ। त्यो सबैको सुरक्षाकै लागि हो। त्यसो हुनाले लकडाउनको अवस्था फेरि पनि होइन। जहाँ अलिक सजिलो छ र जोखिम घट्दैछ त्यहाँ अलिक खुकुलो हुँदै जाने, जहाँ जोखिम बढ्दैछ त्यहाँ अलिक कडाइ हुँदै जाने। यसैले यो क्षेत्रगत नीति हो। त्यसले गर्दाखेरि हामीले अहिले फेरि पनि व्यवसायहरू सञ्चालन गर्न रोकेका छैनौँ, ढुवानी रोकेका छैनौँ र 200 भन्दा कम मान्छे मात्रै सङ्क्रमित भएको जिल्लाहरूमा आवत जावत रोकेका छैनौँ। त्यो कारणले लकडाउनको स्थिति होइन। तर केही मुभमेन्टहरू हामीले नरोक्दा जोखिम बढ्न सक्छ। त्यस कारणले त्यसलाई हामीले चाहिँ निश्चित ठाउँहरूमा स्थानीय तहले नै केही प्रतिबन्धहरू लगाउन सक्छ भनिएको स्थिति छ। त्यति नै कुरा हो यसमा। सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा दैनिकीदेखि व्यापारिक क्षेत्र सुचारुमा समेत असर परेको छ। यसै गरी 4 महिनासम्म ठप्प रहेको पर्यटन तथा होटेल क्षेत्र केही मात्रामा सुचारू भए पनि त्यसबाट केही सकारात्मक प्रतिफल प्राप्त हुन नसकेको होटेल सङ्घका सिइओ को भनाइ छ। अब पुनः सटडाउनको अवस्थाले अझ प्रभावित हुने पनि देखिएको छ। सरकारको आग्रहलाई मध्यनजर राखेर निजी क्षेत्र पनि सङ्कटको समयमा सँगसँगै जानुपर्छ। राज्यलाई, राष्ट्रलाई अप्ठ्यारो परेको अवस्थामा हामीले केही न केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले होटल सङ्घ नेपालले पनि औपचारिक बैठक गरेर यसका सदस्य होटलहरूलाई क्वारेन्टिनको लागि हामीले नामावली माग गर्यौं र इच्छुक तथा सक्षम होटलहरूबाट हामीलाई नामावली प्राप्त भयो र सोही अनुसार हामीले बाहिरबाट उद्धार गरिएर ल्याएका आफ्नै दाजुभाइ दिदीबहिनीहरूको लागि पनि हामीले यो सेवा सञ्चालन गरेका छौं र निकै लामो समयसम्म होटल सङ्घ नेपालले अत्यन्त धेरै स्रोत साधन खर्चेर यो कार्यमा सहयोग गरिरहेछ र आजै मात्रै पनि अब फेरि पनि सरकारले परिवर्तन गरेको नयाँ मोडालिटी अनुसार हामीले नयाँ ल्याइने भनिएका यी करिब दैनिक 500 को हाराहारीमा ल्याइने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि क्वारेन्टिनको लागि पनि हामीले नामावली पठाउन तयार गर्दैछौँ र यो होटल सङ्घ नेपालले गरेको एउटा
राष्ट्रको सङ्कटको लागि गरेको कार्य हो। अब अहिलेको सबभन्दा पहिला कुनै कुरा निर्णय गर्नुभन्दा पहिला अहिलेको अवस्थालाई बोध गरेर यसैको आधारमा कार्ययोजना बनाउनु अत्यन्तै आवश्यक छ। यो सङ्घको लागि पनि यही नियम लागू हुन्छ, राष्ट्रको लागि पनि यही नियम लागू हुन्छ भने सामान्य व्यवसाय गर्ने एउटा प्राइभेट कम्पनीले पनि यही नियम लागू गर्छ। त्यसैले यो अप्ठ्यारो अवस्थामा व्यवहार त हाम्रा सबै होटलहरू बन्द रहेको लामो समयदेखि यो अवस्था हो। अहिले नै पनि सरकारले साउन 15 पश्चात होटलहरू केही खोले पनि फेरि पनि यो अहिलेको बढ्दो महामारीको सङ्क्रमणलाई ध्यानमा राख्दै केही समयको लागि बेसिक टेक अवेका अथवा अन्य कुराहरू बाहेक अरूलाई चाहिँ सञ्चालन नगर्नु भन्ने आदेश जारी गरे पछाडि हामीले अन्य होटलहरू सञ्चालन गर्ने अवस्था छैन। यद्यपि क्वारेन्टिनमा आबद्ध हुने होटलहरूले एउटा नियम प्रक्रिया पुर्याएर नामावली पहिला पनि दिनुभएको छ र अहिले पनि केही आउने क्रम जारी छ। अब 5 तारिकदेखि लिएर हाम्रा पर्यटकीय स्तरका होटलहरू सबैले सुरुमा हामीले प्रयत्न गरे हौँ, तर विभिन्न होटलका आफ्ना समस्याहरू हुने हुँदाखेरि सक्षम र इच्छुक होटलहरूले मात्रै हामीलाई यसमा दिनुभएको छ। हाम्रो दर रेट भनेको सामान्यतया अहिले दुःखको समयमा हाम्रै दाजुभाइ दिदीबहिनीहरू नेपाल आउँदा उहाँहरूलाई न्यूनतम आधार तय होस् भनेर न्यूनतम 2000 रुपैयाँदेखि लिएर हामीले 4 तारे होटलमा 8000 आसपाससम्म हामीले तोकेका छौँ। अब त्यो चाहिँ क्षमता, अवस्था र आफ्नो बस्नुपर्ने बाध्यतालाई पनि ध्यानमा राखेर आफ्नो प्रकारका होटलमा कुन प्रकारका होटलमा को बस्ने भन्ने चाहिँ त्यो गेस्टले छान्ने विषय भयो। मङ्गलबार सार्वजनिक भएको मन्त्री परिषदको निर्णयमा विभिन्न मन्त्रालय अन्तर्गत विभिन्न निर्णयहरू गरिएको छ। कुन मन्त्रालय अन्तर्गत कस्तो निर्णय भएको छ र कार्यविभाजन कसरी गरिएको छ, सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले पत्रकार सम्मेलन मार्फत सुनाउनु भएको मन्त्रालयगत निर्णय अबको यो प्रस्तुतिमा। मन्त्रालयगत प्रस्तावहरूमा भएका निर्णयहरू म यहाँहरूलाई सुनाउन गइरहेको छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरको 6औं बैठकको लागि वार्ता गर्न वाणिज्य सचिवको संयोजकत्वमा 11 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय भएको छ। गृह मन्त्रालयको 2टा प्रस्तावहरू, एउटा विभूषण सम्बन्धी विधेयकको मस्यौदा तर्जुमाको लागि सैद्धान्तिक स्वीकृति दिने, विभूषण सम्बन्धी पुरानो ऐन र त्यस अनुसार काम गर्दै जाँदा कतिपय समस्याहरू पनि सिर्जना भएको र यसलाई नयाँ प्रकारले व्यवस्थित ढङ्गले विभूषणको मर्यादा मूल्य कायम रहने गरी नयाँ ऐन तर्जुमा गरेर जानु आवश्यक देखेकोले यसको तर्जुमा गर्नु सैद्धान्तिक सहमति दिएको विषय रह्यो। त्यसपछि नेपालीलाई विदेशमा कुनै पनि मुलुकले दिने सम्मान विभूषण प्राप्त गर्नलाई नेपाल सरकारको स्वीकृति चाहिन्छ। त्यसै क्रममा नेपाली सेनाका महासेनानी सञ्जय देउजालाई गभर्मेन्ट अफ लेबनान, लेबनिज रिपब्लिक, मिनिस्ट्री अफ नेसनल डिफेन्सबाट प्रदान गरिएको विभूषण द मेडल अफ मिलिटरी भ्यालोर सिल्भर डिग्री ग्रहण गर्न स्वीकृति दिने निर्णय भएको छ। गृह मन्त्रालयकै यो रुकुम घटनासँग सम्बन्धित एउटा प्रस्तावमा मन्त्री परिषदले गरेको निर्णय म सुनाउन गइरहेको छु। रुकुम जिल्लामा जुन विभत्स घटना भयो, सरकारले त्यसको भर्त्सना गरेको छ र त्यसबाट धेरै हानि नोक्सानी, केही परिवारका सदस्यहरू मृत्यु भएको छ र केही घाइते भएका छन्। उनीहरूको लागि सरकारले केही राहतका निर्णयहरू गरेको छ, त्यो म सुनाउन गइरहेको छु। जिल्ला रुकुम पश्चिम चौरजारी नपा 8मा 77/2/10 गतेको घटनाका मृतक परिवारलाई प्रति परिवार रु 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउन र घाइतेहरूको उपचार गर्दा लागेको बिल बमोजिमको उपचार खर्च सरकारले बेहोर्ने भन्ने निर्णय भएको छ। मृतक र चाहिँ अनि मृतकको बाबुहरूको विवरण यहाँ राखिएको छ। नवराज विक, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जीव विक, गोविन्द साई भेरी, टिका राम सुनार। तपाईहरुलाई बाँडिने हार्ड कपीमा त्यो छँदैछ, डिटेल मैले भनिरहनु परेन। त्यसै गरी घाइतेहरूको विवरणमा पनि लालबहादुर खड्का, विभाग पुन,
कैलाश भन, सरोज भडेल, भोला बिसी, युनिक भन, जीवन भन, सुदीप खड्का, गोविन्द सुनार, महेश कार्की, दिल्ली विक र सुनिल सुनार हुनुहुन्छ। उहाँहरूको उपचारको खर्च सरकारले बेहोर्ने र मृतकको परिवारलाई 10 लाख दिने निर्णय भएको छ। वन मन्त्रालयको 2टा प्रस्ताव स्वीकृत भएको छ। एउटा चाहिँ सुपरमाई क्यास्केड जलविद्युत आयोजनाको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने र अर्को चाहिँ गर्चेङ खोला साना विद्युत जलविद्युत आयोजनाको लागि पनि वन क्षेत्र प्रयोग गर्न दिने। उदाहरणको लागि हामी सबैले खाने गुतपाक अथवा हामी सबैले खाने चिउरा, हामी सबैले खाने दालमोट, यस्ता कमन हामी सबैले प्रयोग गर्ने वस्तुहरू समेतको गुणस्तर निर्धारण नहुँदाखेरि त्यस्ता वस्तुहरूको उपभोगमा उत्पादनकर्ता र विक्रेता पनि विवादमा पर्दै आएको र गुणस्तर निर्धारण गर्न आवश्यक भएकोले त्यो व्यवस्था गरिएको छ। संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा यो सानातिना पर्यटकीय पूर्वाधारहरू अब सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीबाट गर्नु राम्रो हुन्छ र पर्यटन मन्त्रालयले अहिलेसम्म गरिरहेका कतिपय कामहरू प्रदेश र स्थानीय तहको पनि सहभागिता भयो भने प्रभावकारी हुन सक्छ भनेर एउटा निर्देशिका बनाइएको छ, जसको नाम पर्यटन पूर्वाधार तथा पर्यटन उपज विकास साझेदारी निर्देशिका 2077 भनिएको छ। यसमा चाहिँ पर्यटकीय स्थलहरू, पर्यटकीय पूर्वाधारहरू, पर्यटकीय सेवाहरू को विकास गर्दा सङ्घले बेहोर्ने, प्रदेशले बेहोर्ने र स्थानीय तहले बेहोर्ने रकम, खर्च, त्यसको लागत बेहोर्ने सम्बन्धी विधि यसमा लेखिएको छ। त्यसपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा यो जनगणना 2078 हामी सुरु गर्दैछौँ 78मा। त्यसको लागि घर परिवार सूचीकरण फारम र मुख्य प्रश्नावली स्वीकृत गर्ने प्रस्ताव थियो र त्यो घर परिवार सूचीकरण गर्ने फारम र प्रश्नावली मन्त्री परिषदले स्वीकृत गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा प्रेस काउन्सिल नियमावली 2077 स्वीकृत गर्ने भनिएको प्रस्ताव स्वीकृत गरिएको छ र मूलतः नेपाल सरकारको मन्त्री परिषदको हिजै सोमबार बसेको बैठकका निर्णयहरू मैले सार्वजनिक गरेँ। तपाईहरुलाई यसमा सरकारले लक्षण नभएका संक्रमितहरूलाई राख्न आइसोलेसन सेन्टर बनाउने निर्णय गरेको छ। संक्रमण बढेको स्थानमा अस्पतालको क्षमता अध्ययन गरी निजी तथा शिक्षण अस्पतालहरूलाई समेत प्रयोग गर्न सक्ने व्यवस्था मिलाउने र स्वास्थ्य क्षेत्रले जनशक्ति खटाएर सेवा सुदृढ बनाउने पनि निर्णय भएको छ। सरकारले गरेको निर्णय हरेक पटक आकर्षक देखिन्छ, तर कार्यान्वयनको पक्ष कस्तो हुने हो त्यो समयले बताउने नै छ। हस्त द इन्भेस्टिगेटर आजलाई यति नै। फेरि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।